नमस्ते नमस्ते, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज विजयादशमीको दसौँ दिन अर्थात् टिका लगाउने दिन। आजको दिन भगवान् दुर्गाले महिषासुरमाथि विजय प्राप्त गरेको दिनको रूपमा, खुसियालीको रूपमा लगाइने टिका हो। जुन टिकाबाट, जुन दुर्गाको माताको टिकाबाट, उहाँको भक्तिबाट हामीले धैर्य धारणा होइन आफ्नो जित्न सक्छौँ, पाउन सक्छौँ, त्यो कुरा आशीर्वादको रूपमा हामीलाई मिल्नेछ भनेर हामीले यस टिकालाई लगाउने चलन सदियोदेखि चलिआएको हो। र जुन महिषासुरमाथि दुर्गाले विजय प्राप्त गर्नुभयो जुन दसौँ दिनमा, त्यसको खुसियालीमा लगाइने टिका विजयादशमीको टिका भनिने रहेछ। जुन सबैजनालाई विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु। देश तथा विदेशबाट हेरिरहनुहुने सम्पूर्ण दर्शक महानुभावहरूलाई विजयादशमीको पावन अवसरमा एकदमै शुभकामना व्यक्त गर्न चाहे, नमन गर्न चाहे। तपाईँहरू जहाँबाट हेर्दै हुनुहुन्छ, जे गर्दै हुनुहुन्छ, आफ्नो कामसँगै धैर्य धारणा तथा आत्मविश्वास लिएर अगाडि बढ्नुहुनेछ र दुर्गा माता देवीले तपाईँहरूलाई त्यसको लागि शक्ति प्रदान गर्नेछ भन्ने कुरा जानकारी गराउन चाहेँ। आज विजयादशमीको दिन, आज टिका लगाउने दिन, मौसमले त्यति साथ दिइरहेको छैन हामीलाई, एकदम पानी परिरहेको छ। तैपनि हामीले आफ्नो घर परिवारमा टिका लगाएर विजयादशमीलाई स्वागत गरेका छौँ। तपाईँहरूले पनि आफ्नो ठाउँबाट टाढा जान नसके पनि आफ्नो घरमै टिका लगाएर विजयादशमी मनाइरहनु भएको होला भन्ने आशा अपेक्षा राखेका छौँ। भित्र बाहिर गर्दैछन्।
खुसीले सारा भर्यो नि संसार।